Hello everyone, good morning. First of all, thank you so much for being here. Today we are going to present our presentation on the topic malarial parasite. But firstly, introduce ourselves. Me, myself, Swabina Karki, and I'm Rupa Regni. This slide was prepared by us three people. It's Swabina Karki, Smriti Adhikari, and Rupa Regni. But our friend Smriti Adhikari is absent today, so we are going to tell her portion as well. Okay, let's begin from the introduction of malarial parasite. First, we tell you what is malaria. This is a long sentence came on, but then it just aired out one answer. Malaria kyo? Malaria is a disease. Of course, the disease is like a cancer, like a cancer, like a cancer, like a cancer. Malaria is the most common mosquito borne infectious disease or fever, which can be transmitted to people of all ages caused by parasites of the species of Plasmodium. Malaria is an infectious disease. How is it? It is transferable. It is communicable. It will not like what are a good good reason. It's a lot of money. Yeah.
बुझिनँ हाल्नु भयो अब धेरै ब्रिक्स भनेर चाहिँ होइन 3.3 billion पिपल मात्रै हुन्छ नि हाफ अफ द पिपल चाहिँ मलेरियाको रिस्कमा छ इन नेपाल अ टोटल अफ 23 million पिपल आर एट रिस्क अफ मलेरिया मले नेपालमा चाहिँ 23 million भनेपछि नेपालमा कति छ पपुलेसन 2017 डेटा अनुसार चाहिँ 29.3 million छ आई थिङ्क है त्यति छ त्यति मध्येबाट पनि 23 million चाहिँ रिस्कमा छन् भनेपछि कति धेरै रिस्क छ मलेरियाको त सबैले बुझिहाल्नु भयो होइन अनि ह्याबिटेट अफ मलेरियल प्यारासाइट ह्याबिटेट भनेको के त भन्दाखेरि अब वेयर डु प्रिफर टु लिभ होइन कहाँ पाइन्छ तिनीहरूले कहाँ बस्न प्रिफर गर्छन् मलेरिया प्यारासाइटहरूले होइन इन ह्युमन्स मलेरिया प्यारासाइट आर फाउन्ड इनसाइड द प्यारेन्टाइमल सेल्स अफ लिभर एन्ड इनसाइड द रेड ब्लड सेल्स मलेरिया प्यारासाइट चाहिँ ह्युमनको पनि लिभर लिभरको पनि भित्र हुन्छ नि प्यारेन्टाइमल सेलभित्र पाइन्छ अनि रेड ब्लड सेल अर्थात् आरबिसीको भित्र पनि पाउन सक्छ होइन मलेरिया प्यारासाइटलाई ओके मर्फोलोजी अफ मलेरिया प्यारासाइट मलेरिया प्यारासाइट्स हेभ भेरियस मर्फोलोजिकल फर्म्स दिज आर स्पोरोजोइड्स रिङ फर्म एम्बोइड फर्म साइजोइड्स एन्ड मेरुजोइड्स कस्तो मर्फोलोजी फर्म हुन्छ नि बाबा बाहिर हामी स्ट्रक्चर कस्तो हाम्रो हामीहरूको मर्फोलोजी हामी देख्न सक्छौँ होइन बाहिर स्ट्रक्चर कस्तो छ भने तिनीहरू यति धेरै यसमा यति भेरियस उसमा डिभिजन गरेको छ जसमा यिनीहरू पढ्छ अब हामीले यसलाई चाहिँ होइन इन्डिभिजुअली हेर्नै बाँकी छ होइन स्पोरोजोइड दे आर इन्फेक्टेड फर्म्स फर्म्स फाउन्ड इन द इन्फेक्टेड मस्किटो दे मेजर 10 micrometer टु 15 micrometer इन लेन्थ दे आर सिङ्गल न्युक्लिएटेड सिङ्गल सेल स्ट्रक्चर विथ इक्वली पोइन्टेड टिम्स दे हेभ अ कम्प्लेक्स स्ट्रक्चर एन्ड अ थिक पेलिकल द पेलिकल कन्सिस्ट अफ अ थिक आउटर मेम्ब्रेन एन्ड अ लेयर अफ सुपर सब पेलिकुलर माइक्रोट्युबल्स दे कन्टेन 3 पोलर रिङ्स एन्ड माइटोकन्ड्रिया प्रेजेन्ट एट पोस्टेरियर एन्ड दे हेभ पेरिफेरल फाइबर्स दैट सर्व एज ऑर्गन अफ लोकोमोशन ओके स्पोरोजोइड्स कस्तो भन्दाखेरि होइन एकदमै इन्फेक्टेड फर्म हो त्यो पनि केमा पाउँछ भन्दाखेरि इन्फेक्टेड मस्किटोभित्र पाउँछ इन्फेक्टेड मस्किटोभित्र पाउने इन्फेक्टेड फर्म भनेको चाहिँ के भन्दाखेरि स्पोरोजोइड्स हो फेरि इन्फेक्टेड मस्किटो कस्तो भन्दाखेरि हामीहरूलाई कज मलाई कस्तो गर्नु चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्फेक्टेड मस्किटो भनेको पनि फिमेल एनिफिलस मस्किटो हुनुपर्छ होइन फिमेल एनिफिलस मस्किटोले कुनै पनि मलेरिया लागेको भिक्टिमलाई ब्लड सक गरेपछि त्यसलाई स्पोरोज हामी पाउन सक्छौँ होइन इन्फेक्टेड फर्म हो त्यही भएर होइन त्यसको अब त्यसलाई चाहिँ 10 micrometer टु 15 micrometersम्म हामीले मेजर गर्न सक्छौँ त्यसको साइज त्यति हुन्छ इनले सिङ्गल न्युक्लिएटेड भनेको कस्तो त भन्दाखेरि सिङ्गल भनेको 1 न्युक्लिएटेड भनेको न्युक्लियस अफकोर्स पनि सिङ्गल न्युक्लियस प्रेजेन्ट हुन्छ सिकल सेप स्ट्रक्चर हुन्छ विथ इक्वली पोइन्टेड इन्स यसको इन चाहिँ हुन्छ यस्तो ब्लन्ट टाइपको हुँदैन एकदम पोइन्टेड टाइप हुन्छ इन्डहरू पोइन्टेड हुन्छ दे हेभ कम्प्लेक्स अनि के भन्दाखेरि स्पोरोजोइड्समा चाहिँ हामीहरूले थिक पेलिकल पाउन सक्छौँ होइन तर थिक हामीहरूले स्पोरोजोइड्समा स्पोरोजोइड्सको थिक पेलिकल हुन्छ तर थिक पेलिकल चाहिँ थिन मेम्ब्रेनले कभर गरेको हुन्छ है सो द पेलिकल दे कन्टेन 3 polar rings स्पोरोजोइड्समा 3 polar rings तिनवटा हामीले पोलर रिङ्स पाउन सक्छौँ अनि त्यसपछि के भन्दाखेरि स्पोरोजोइड्सको वरिपरि हुन्छ नि एउटा मेम्ब्रेन लोकोमोसनमा हेल्प गर्छ होइन दे सर्भ एज लोकोमोसन अब हामीहरूको लोकोमोसन के लोकोमोसन अर्गान के भन्दा हामी लेग भयो होइन हामी लेगले हिँड्न सक्छौँ होइन त्यस्तै गरी स्पोरोजोइड्सको पेरिफेरलमा चाहिँ मेम्ब्रेन हुन्छ जसले चाहिँ लोकोमोसनमा हेल्प गर्छ फिगर देख्न सक्नुहुन्छ ट्रोपोजोइड्स यो इट इज अ प्लाज्मिडियम फाल्सिपेरम प्लाज्मिडियम भाइभिस र प्लाज्मिडियम भाइभिस हुन्छ साइटमा भयो क्यामेटो साइजमा भयो त्यही हो अनि हामीहरूले स्पोरोजोइड्स भन्यौँ अब अर्को छ रिङ फर्म दे आर यङ ट्रोपोजोइड्स फाउन्ड इनसाइड आरबिसी दे आर रिङ सेप इन मर्फोलोजी अफकोर्स यसको लागि नामै काफी छ रिङ्स रिङ फर्म भनेपछि रिङ सेपको स्ट्रक्चर अफकोर्स पनि हुन्छ अब यिनीहरू त्यही पनि कस्तो भन्दाखेरि यङ ट्रोपोजोइड्स हो होइन जुन चाहिँ हामीले आरबिसी खेलाउँछ एकछिन होला नगर्नु है हामी मैले भन्छु प्लिज अफकोर्स मैले भ्याकुलसँग रिलेटेड छ यसमा 1 or more than 1 भ्याकुल्स प्रेजेन्ट हुन्छ होइन युनि न्युक्लियस युनि भनेको सिङ्गल न्युक्लियटको न्युक्लियस भइहाल्यो अफकोर्स पनि यसमा यसमा पनि सिङ्गल न्युक्लियस प्रेजेन्ट हुन्छ यसलाई चाहिँ एकदम स्मल हुन्छ सानो हुन्छ डेलिकेटेड हुन्छ
मेजर गर्न सक्छौँ होइन. अर्को छ साइलेन्स. दिज आर सेक्सुअल एन्ड डिभाइडिङ फर्म अफ प्यारासाइट्स. दे आर स्मल इमेच्योर मेजर 4.5 माइक्रोमीटर टु 5 माइक्रोमीटर. दे कन्टेन मेलोफिल्स एन्ड एन एग्रिगेट अफ पिगमेन्ट्स. सेक्सुअल भइहाल्यो. यसलाई डिभाइडिङ फर्म भन्छ. डिभाइडिङ हामीहरूले कुनै पनि कुसीलाई डिभाइडिङ गर्यो भने के हुन्छ भने सानो सानो टुक्रामा सानो सानो पोर्सनमा डिभाइड हुन्छ होइन. त्यही भएर एकदमै स्मल हुन्छ. सानो सानो पोर्सनमा डिभाइड भएको भएर स्मल हुन्छ. अनि त्यसपछि यसको इमेच्योर हुन्छ यो. अनि 4.5 माइक्रोमिटर टु 5 माइक्रोमिटर यसले यसलाई मेजर गर्न सक्छ. यसको साइज पनि हुन्छ. दे कन्टेन मेजर्स. अफकोर्स मैले साइजन्स कन्टेन्स मेजर्स होइन. साइजन्स मेजर्स पनि हामी पाउन सक्छौँ. अर्को छ मेजर्स. दे आर 5 माइक्रोमिटर टु 10 माइक्रोमिटर इन लेन्थ. यसको साइज 5 माइक्रोमिटर टु 10 माइक्रोमिटरसम्म हुन्छ. अर्को छ मोड अफ इन्फेक्सन. मोड अफ इन्फेक्सन भनेको कसो भएर हामीलाई कसरी सर्छ कि थ्रुबाट सर्छ मलाई हाल्दाखेरि होइन. बाई द बाइट अफ इन्फेक्टेड फिमेल फिमेल एनोफिलस मस्किटो अर बाई द इनोकुलेसन अफ इन्फेक्टेड ब्लड भनेको फिमेल एनोफिलस मस्किटो. त्यो पनि कस्तो भन्दाखेरि इन्फेक्टेड इन्फेक्टेड फिमेल एनोफिलस मस्किटोले कुनै पनि मलेरिया लागेको पर्सनको ब्लड सक गरेपछि तिनीहरूलाई त्यसलाई बाइट गरेपछि त्यो मलेरियामा त्यो इन्फेक्टेड मलेरिया भयो कि इन्फेक्टेड र मस्किटो भयो. अनि त्यसले कुनै पनि हेल्दी पर्सनलाई सक त्यसको हेल्दी पर्सनको ब्लड सक गरेपछि त्यसलाई मलेरिया लाग्ने चान्स हुन्छ अथवा मलेरिया लाग्छ. अर्थात् बाई द इन्कुलेसन अफ इन्फेक्टेड ब्लड भनेको हामीहरूले कुनै पनि मलेरिया लागेको पेसेन्टको भिक्टिमको ब्लड लियौँ भनेदेखि ब्लड ट्रान्समिसन गऱ्यौँ भनेदेखि मलेरिया लाग्छ. सो द्याट्स अल. सो आई वुड लाइक टु कल मिस्टर बालेग्मी टु फर्दर एक्सप्लेनेसन. थ्याङ्क यू. फर्स्टमा चाहिँ हामी लाइफ साइकलको बारेमा भन्छौँ है. स्पोरोसोर्स इन्जेक्टेड बाई द मस्किटो. अब हुन्छ नि जब चाहिँ फिमेल एनोफिलिस मस्किटोले चाहिँ कसैले त्यो इन्फेक्टेड पर्सनको हुन्छ नि मलेरिया लागेको पर्सनलाई बाइट गर्छ नि. बाइट गरेपछि चाहिँ हाम्रो इन्टेस्टाइटिक स्केच गर्ने इन द लिभर त्यो चाहिँ हाम्रो लिभरमा ब्लड स्टिमको थ्रुबाट हाम्रो लिभरमा चाहिँ पेनिट्रेट गरेर त्यसमा डेभलपमेन्ट डिभाइड हुन्छ र रिप्रोडक्सन स्टार्ट गर्छ अनि हाम्रो लिभरमा चाहिँ पेनिट्रेट गरेर त्यही बसिरहेको हुन्छ. त्यसपछि चाहिँ हाम्रो थर्ड स्टेजमा चाहिँ के हुन्छ भनेको चाहिँ इरेथ्रोसाइटिक स्केच गर्ने इम्प्रेड ब्लड सेल. जब चाहिँ हाम्रो लिभरमा पेनिट्रेट भएर त्यसमा हामीलाई चाहिँ डिजिजन फिजनहरू सबै भइसक्छ नि. त्यसपछि चाहिँ फेरि उनीहरू कहिले कहीँ चाहिँ रिप्लेस भएर पनि बसिरहेको हुन्छ. कहिले कहीँ चाहिँ हुन्छ नि कहिले कहीँ लुकेर पनि बसिरहेको हुन्छ. अनि त्यो चाहिँ नर्मली भनेको 6 to 15 days चाहिँ हामीले लिभरमा पाउँछौँ है. त्यसपछि चाहिँ फेरि हामीले बाहिरबाट चाहिँ बाहिरबाट सधैँ साइडले स्केच गर्ने रेड ब्लड सेल. त्यसपछि हामीले फेरि हाम्रो ब्लड रेड ब्लड सेलमा चाहिँ हामीले त्यो स्केच पनि पाउँछौँ. अनि त्यसपछि ग्यामेटोसाइट टेकन बाई द मस्किटो. अनि त्यो रेड ब्लड सेलपछि ग्यामेटोसाइट चाहिँ मस्किटोले लिन्छ है. अनि 5 months स्केच गर्ने अनि स्पोरोसाइट अनि लाइफ साइकल कन्टिन्यू हुँदाखेरि चाहिँ स्केच गर्ने एन्ड स्पोरोसाइट प्रोडक्सन इन द मस्किटो त्यसरी नै लाइफ साइकल कन्टिन्यू हुन्छ. अब यसको एक्सप्लेनेसन है. अब फिमेल एनोफिलिस मस्किटो क्यारी मलेरिया कजिन प्यारासाइट फिड अन हुमन एन्ड इन्जेक्ट द प्यारासाइट इन द फर्म अफ स्पोरोसाइट इन द बडी स्किन. जब चाहिँ हुन्छ नि अब फिमेल एनोफिलिस मस्किटोले चाहिँ मलेरिया क्यारी गरिरहेको हुन्छ नि त्यो चाहिँ हाम्रो हुमन बडीमा चाहिँ इन्फेक्ट भएर इन्जेक्ट हुन्छ नि. त्यसपछि चाहिँ त्यो चाहिँ एउटा फर्म अफ स्पोरोसाइट स्पोरोसाइट भनेको चाहिँ अब मोटाइल फर्म अफ स्पोर हो है. अनि त्यो चाहिँ हाम्रो ब्लड स्टिम हुन्छ नि ब्लड स्टिममा गएर बसिरहेको हुन्छ. अनि द स्पोरोसाइट ट्राभल टु द लिभर एन्ड इन्भेड द लिभर सेल. अनि हाम्रो त्यो ब्लड सिस्टममा भएको स्पोरोसाइट चाहिँ हाम्रो लिभर सेलमा गएर चाहिँ बस्छ. अनि बसेर त्यहीँ गएर डिभिजन हुन्छ. अनि डिभिजन भएर उसको रिप्रोडक्सनमा के के भइरहन्छ है. त्यसपछि ओभर 5 to 16 days द स्पोरोसाइट ग्रो डिभाइड एन्ड प्रोड्युस 10,000 अफ हाइब्रिड फर्म स्कल मेरोजोइट्स पर लिभर सेल. अब 5 to 16 days चाहिँ हुन्छ नि स्पोरोसाइट चाहिँ ग्रो डिभाइड र प्रड्युस भएपछि चाहिँ 10,000 हेप्लोइड फर्म अफ सेल कल मेरोजोइट्स बन्छ. भन्नाले चाहिँ एउटा न्युक्लियसबाट डिभाइड भएर सिङ्गल सिङ्गल हुन्छ नि डिभाइड भएर फर्दर डिभाइड न्युक्लियस हुन्छ है. त्यसपछि सब मलेरिया प्यारासाइट स्पेसिफिक हिमेन रुमेन्ट फर एक्सटेन्डेड पिरियड इन द लिभर कजिन न्युक्लियस रिल्याप्स विक अर मन्थ लेटर. कहिले कहिले चाहिँ मलेरिया प्यारासाइट चाहिँ नदेखिने भएर हुन्छ नि लिभर सेलमा पनि सर्टेन पिरियड अफ टाइमको लागि बसिरहेको हुन्छ होइन. त्यसले चाहिँ फेरि त्यो विक पछाडि वा मन्थ पछाडि फेरि देखिन सकिन्छ है. अनि मेरो जोर्स एक्जिस्ट द लिभर सेल्स एन्ड री इन्टर द ब्लड स्टिम बिगिनिङ अ साइकल इमर्जेन्स अफ रेड ब्लड सेल्स अर सेक्सुअल रिप्लिकेसन्स एन्ड रिलिज न्यूली फॉर्म मेरो जोर्स द रेड ब्लड सेल रिपिटेडली ओभर 1 to 3 days. अनि मेरो जोर्स चाहिँ एक्जिस्टिङ लिभर सेल्स एन्ड
एन्ट्री इन्टर द ब्लड स्ट्रिम. जब चाहिँ लिभर सेलबाट बाहिर जान्छ मेरो जस त्यो चाहिँ फेरि ब्लड स्ट्रिममा जान्छ र आफ्नो लाइफ साइकल चाहिँ कन्टिन्यू गर्छ रेड ब्लड सेलमा. अनि रिप्लिकेसन हुन्छ अनि रिलिज अफ न्यू मेरोजोइट फर्म द रेड ब्लड सेल रिपिटेडली ओभर 1 to 3 days. Some of the metazoids infect blood cells in the cycles of asexual quantification. Instead of replicating, the metazoids in these cells develop into the sexual form of parasite culture and female gametocytes circulating in the bloodstream. कहिलेकाहीँ चाहिँ कुनै कुनै मेट्रोजोइडले चाहिँ के गर्छ भन्दाखेरि इन्फेक्टेड ब्लड सेलमा चाहिँ आफ्नो लाइफ साइकल चाहिँ त्यही छोडेर असेक्सुअल मल्टिप्लिकेसन गर्छ है. असेक्सुअल मल्टिप्लिकेसन भनेको चाहिँ सिङ्गल अर्गानिजममा चाहिँ त्यो डिभाइड हुने है. अनि इन्स्टेड अफ रिप्लिकेटिङ द मेट्रोजोइड इन दिस सेल्स डेभलप इन्टु द सेक्सुअल फर्म अफ द प्यारासाइट कल्ड मेल एन्ड फिमेल. त्यसपछि चाहिँ फेरि मेट्रोजोइड सेल डेभलप भइसकेपछि चाहिँ सेक्सुअल फर्ममा प्यारासाइट जान्छ. त्यसलाई चाहिँ हामी मेल एन्ड फिमेल ग्यामेटोसाइट्स भन्छौँ. अनि द सर्भ द द्याट सर्कुलेट इन द ब्लड स्ट्रिम त्यस कहाँ सर्कुलेट भइरहेको हुन्छ भनेर हाम्रो ब्लड स्ट्रिममा चाहिँ सर्कुलेट भइरहेको हुन्छ होइन. मस्किटो बाइट एन्ड इन्फेक्ट द ह्युमन इट इज एक द ग्यामेटोसाइट. जब चाहिँ हाम्रो हुन्छ नि मस्किटोले हामीलाई कज गरिरहेको हुन्छ नि इन्फेक्ट गरिरहेको हुन्छ त्यसले चाहिँ हाम्रो हुन्छ ग्यामेटोसाइटमा चाहिँ इन्फेक्ट गरिरहेको हुन्छ. अनि मेल एन्ड फिमेल ग्यामेटोसाइट युज टु फर्म द ब्लड जाइगोट विच डेभलप इन एक्टिभली मुभिङ ओकनाइज एन्ड बरो इन द मस्किटो. अनि यसले चाहिँ हाम्रो चाहिँ मेल र फिमेल ग्यामेटा फ्युज भएर चाहिँ थुप्रो जाइगोट फर्म गर्छ. त्यो चाहिँ डेभलप भएर चाहिँ ओकनाइजमा डेभलप हुन्छ र मस्किटो लिगट वालमा चाहिँ ओसाइरस फर्म हुन्छ. त्यसपछि बिस्तारै ग्रोथ र डिभिजन भएर चाहिँ त्यसले थाउजन्ड्स अफ हेब्रेट फर्म अफ स्प्लोजोइड फर्म फर्मेसन गर्छ. अनि त्यो चाहिँ 8 to 15 days पछि चाहिँ ओसाइड ब्रस रिलिजिङ द स्प्लोजोइड इन द बडी मस्किटो विज ट्राभल्स द मस्किटो साइबेरिक. अनि त्यो स्प्लोजोइड फर्म भएको छ नि त्यसले चाहिँ हाम्रो ट्राभल गरिरहेको हुन्छ नि ब्लड स्ट्रिमहरूमा. अनि त्यसले चाहिँ इन्फेक्ट द मस्किटो साइबेरिक ग्ल्यान्डहरूमा चाहिँ इन्फेक्ट गरिरहेको हुन्छ. त साइपर सम्झना इन्फेक्सन रिस्टार्ट भयो द मस्किटो टेक ब्लड मिल. अनि यो साइकल चाहिँ कसरी कन्टिन्यू हुन्छ भन्दाखेरि चाहिँ त्यो ह्युमन इन्फेक्सनमा चाहिँ रिस्टार्ट हुन्छ र मस्किटोले चाहिँ हाम्रो चाहिँ ब्लड मिलिरहेको हुन्छ है. अनि सेलिमेन्ट हुने स्ट्रिम अनि उसले त्यो सेलिमेन्ट गरेर चाहिँ हाम्रो ब्लड स्ट्रिममा चाहिँ इन्फेक्ट गरिरहेको हुन्छ. प्याथोजेनेसिस अफ मलेरिया. अब प्याथोजेनेसिस भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हुन्छ नि बडीमा चाहिँ कसरी ग्रोथ एन्ड डेभलपमेन्ट भइरहेछ डिजिजको हुन्छ नि. अब यसमा चाहिँ प्याथोजेनेसिस अफ मलेरिया अब मलेरियाले चाहिँ अब कसरी प्रोग्रेस गरिरहेछ डिजिजको है. द क्लिनिकल सिम्टम्स अफ मलेरिया आर प्रिमियरली कज बाई अ सेक्सुअल इन्ट्रासाइटिक स्टेज अफ प्यारासाइट. अब यसमा चाहिँ क्लिनिकल सिम्टम्स अफ मलेरिया आर प्रिमियरली कज बाई अ सेक्सुअल इन्ट्रा इरिथोसाइटिक स्टेज अफ प्यारासाइट भन्नाले चाहिँ हाम्रो सिङ्गल अर्गानिजममा डेभलप भएर हाम्रो इरिथ्रोसाइटिनको बाहिरपट्टि चाहिँ प्यारासाइट डेभलप भइरहेको हुन्छ. द डिजिज प्रोसेस इन मलेरिया अकर्स ड्यू टु द लोकल एसिस्टेन्ट रेस्पोन्स अफ होस्ट टु द प्यारासाइट एन्टिजेन. टिस्यू हाइड्रोक्सिया इज कज बाई रिड्युस अक्सिजन डेलिभरी बिकज अफ अब्स्ट्रक्सन्स अफ ब्लड फ्लो. अब यसको हामी भन्यौँ नि अपना नि स्पोरोजोइड्स चाहिँ हाम्रो ब्लड स्ट्रिममा लिभर सेलमा बसिरहेको छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ ब्लड फ्लोहरू राम्रोसँग भएन है. त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाइड्रोक्सिया अक्सिजनको लेभल चाहिँ हाम्रो घट्न सक्छ किनभने राम्रोसँग ब्लड फ्लो त भइरहेको छैन नि त. अनि टिस्यू हाइपोक्सिया इज कज बाई रिड्युस अक्सिजन डेलिभरी बिकज अफ अब्स्ट्रक्सन ब्लड फ्लो बाई प्यारासाइट इरिथ्रोसाइट्स एन्ड एनिमिया. एनिमिया इज कज बाई द डिस्ट्रक्सन अफ प्लाज्मा अफ इरिथ्रोसाइट. अनि यसले गर्दा चाहिँ कहिलेकाहीँ हुन्छ एनिमियाहरू पनि हुनसक्छ है. कसरी भन्दाखेरि चाहिँ यसले लार्ज नम्बर्स अफ रेड ब्लड सेल्सहरूलाई हाम्रो डिस्टर्ब गरिरहेको छ नि त. त्यसले गर्दाखेरि चाहिँ एनिमियाहरू पनि सिम्टम्सहरू देखिन सक्छ. द टिपिकल प्याथोलोजिकल चेन्जेस आर सिन प्रिमियरली इन द स्किन बोन मैरो लङ्स लिभर एन्ड ब्रेन. अनि मोस्ट अफ द टाइम चाहिँ हुन्छ नि हाम्रो चाहिँ प्याथोलोजिकल चेन्जेस हुन्छ नि एकदम चेन्जेस त डिजिज लाइफ जस्तो कुनै कुनै चेन्जेस त हुन्छ नि. त्यो चाहिँ मेन भनेको स्किनमा हुन्छ नि लिभरमा त्यस्तोमा देखिरहेको हुन्छ है. अब प्रिभेन्सन एन्ड कन्ट्रोल. अब मलेरिया लाग्यो होइन डिजिज भयो भने चाहिँ त्यसलाई हामीले कसरी प्रिभेन्ट गर्ने त्यो हुनबाट कसरी जोगाउने भन्नाले चाहिँ मस्किटो कन्ट्रोल बाई स्प्रेडिङ इन्सेक्टिसाइड्स सच एज डिडिटी मेलाथिनिया एसेट्रा. हामीले चाहिँ हुन्छ नि मस्किटोलाई कसरी कसरी चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै ड्रग्सहरू केमिकल्सहरू आइरहेको छ नि त्यसको चाहिँ हामी स्प्रेडिङ गरेपछि चाहिँ हुन्छ स्प्रे गरिसकेपछि चाहिँ त्यो घट्ने वा त्यसलाई हटाउन सकिन्छ. जस्तोमा चाहिँ डिडिटी र मेलाथिनिया पर्छ. अर्को चाहिँ बाई इफिसियन्ट ड्रेनेज एन्ड सिवेज सिस्टम टु इलिमिनेट द मस्किटो ब्रिडिङ प्लेसेस. अनि हामीले चाहिँ हुन्छ नि त्यो ब्रिडिङलाई पनि हामीले हुन्छ नि
हटाउनको लागि चाहिँ पानीहरू खाल्टाखुल्टीहरू पुर्ने हुन्छ नि, एकदम नजिक घर वरिपरि सफा राख्ने भनेर भन्छन् नि त, अनि ड्रेनेजहरू हुन्छ नि ढलहरू राम्रोसँग चाहिँ एकदम सिस्टमेटिक वेमा चाहिँ हामीले राख्न सक्छौँ है, त्यो भयो भने मस्किटोले हामी ग्रो गर्न सक्छौँ र ब्रिडिङ गर्नलाई कम गर्न सक्छौँ। अनि अर्को चाहिँ प्रिभेन्सन अफ मस्किटो बाइट। अब हामीले चाहिँ मस्किटो हामीले टोक्नै नदिन चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ बाइ युज अफ मस्किटो नेट वा स्लिपिङ, हामी हुन्छ नि घरमा हुन्छ नि झुलहरू युज गर्ने सुत्नुभन्दा अगाडि भनेर भन्छौँ होइन, अनि बाइ वेरिङ प्रोटेक्टिभ क्लोथ द्याट मिनिमाइज द कन्ट्याक्ट विथ मस्किटो। हामी चाहिँ हुन्छ नि हामी यदि इन कन्टेक्स अफ नेपाल हामी जुन तराई रिजनमै छौँ भने पनि गर्मी भए पनि हाम्रो लाइट खालको तर फुल भएको लुगाहरू लगाउन सक्छौँ नि त, त्यसले गर्दाखेरि चाहिँ मस्किटो बाइटबाट हामी प्रिभेन्ट हुन सक्छौँ बाई द युज अफ मस्किटो रिपेन्ट। जस्तै हुन्छ नि मस्किटो हुन्छ नि अहिले त लोसन्सहरू पनि आइरहेको छ मस्किटोबाट बस्नुको लागि, वा हुन्छ नि किङ ब्याडहरू के हुन्छ नि त त्योहरू युज गर्ने, अनि के म थेराप्युटिक कन्ट्रोल, अब हामीले चाहिँ केमिकली कन्ट्रोल पनि गर्न सक्छौँ कसरी त भनेर भने चाहिँ बाई द मास सेलेक्टिभ ट्रिटमेन्ट अफ द केसेस। यदि कसैलाई हुन्छ नि मलेरिया लागिसकेको छ भने चाहिँ हामीले हुन्छ नि एकदम राम्रोसँग इन्भेस्टिगेसन गरेर त्यसलाई चाहिँ हुन्छ नि एकदम मासमा नै हामीले यसलाई कन्ट्रोल पनि गर्न सक्छौँ है। प्रपर केमो प्रोफाइलेक्टिक्स इन्फेक्टेड पपुलेसन भनेको चाहिँ केमो प्रोफाइलेक्टिक भनेको चाहिँ हामीले हुन्छ नि ड्रग युज गर्ने जसले चाहिँ हुन्छ मलेरिया लाग्न नदिने खालको हुन्छ नि प्रिभेन्ट गर्छ डिजिजलाई चाहिँ, त्यस्तो खालको चाहिँ हामीले गर्नु पऱ्यो। त्यसपछि ट्रिटमेन्ट अफ मलेरिया प्यारासाइट, अब यदि कसैलाई मलेरिया लाग्नै सक्यो नि के भन्छ हामी कसरी त्यसलाई उपचार गर्न सक्छौँ, त्यसलाई चाहिँ कसरी बच्न सक्छौँ है। ट्रिटमेन्ट अफ मलेरिया इज प्रिमियरली बेस्ड अन स्पेसिफिक एन्टी मलेरियल केमोथेरापी एन्ड सपोर्टिभ थेरापी। यदि कसैलाई मलेरिया लाग्नै सकेको छ भने चाहिँ हामीले हुन्छ नि हेल्थ वर्कर वा हुन्छ नि हेल्थ थेरापिस्टको सल्लाह अनुसार चाहिँ हामीले हुन्छ नि एन्टी मलेरिया केमोथेरापी उनीहरूले भनेअनुसारको चाहिँ मेडिकेसनहरू चाहिँ युज गर्नु पऱ्यो रेगुलरली है। अनि अर्को चाहिँ सपोर्टिभ थेरापी, अब त्यो लागिसकेको छ भने चाहिँ हुन्छ नि हाम्रो जस्तै पर्सनल हाइजिनदेखि लिएर हुन्छ नि त्यसलाई चाहिँ अझै वर्स हुन नदिनको लागि चाहिँ कसरी सकिन्छ त्यही गरौँ है। अनि द कमनली युज एन्टी मलेरियल ड्रग्स आर, अब यदि लाग्नै सकेको छ भने त्यसको मेडिकेसन के पर्छ त भन्दाखेरि चाहिँ क्लोरोक्विन, पिमाक्विन, मेफ्लोरोक्विन अनि डिअक्सिसाइक्लिन एसेट्राजिनहरू पर्छ ड्रग्सहरूमा चाहिँ। अनि क्लोरोक्विन इज द ड्रग्स अफ चोइस, यो चाहिँ हामी चाहिँ ड्रग्स अफ चोइसमा पर्छ क्लोरोक्विन चाहिँ। सपोर्टिभ थेरापी इन्क्लुड एन्टिपायरेटिक, यदि फिभरहरू हुन्छ एक्सेसिभ फिभरहरू युज भइरहेको छ भने चाहिँ हामी एन्टिपायरेटिकहरू युज गर्न सक्छौँ। डायग्नोसिस, हामीले अब मलेरिया नै लाग्यो भनेर चाहिँ हामी कसरी थाहा हुन्छ त, स्पेसिमेन ब्लड इन द स्पेसिमेन अफ चोइस। स्पेसिमेन कलेक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले हुन्छ नि स्पेसिमेन स्पेसल टाइप्सको एउटा चाहिँ डायग्नोसिस हो, यसमा चाहिँ हुन्छ नि हामी स्पेसल टिस्यु वा ब्लड हुन्छ नि त्यसलाई चाहिँ कलेक्ट गर्छौँ स्पेसली फ्रम इयर लोबबाट पनि गर्न सक्छौँ, वा फिङ्गर इन द ओल्डर चिल्ड्रेन्स एन्ड एडल्ट एन्ड फ्रम द ग्रेटर टु इन द इन्फ्यान्ट। हामीले चाहिँ हुन्छ नि पेरिफेरल ब्लड इज कलेक्टेड फ्रम द इयर लोब, कहिलेकाहीँ चाहिँ हामी हुन्छ नि वरिपरि त्यो इयर लोबको वरिपरिबाट पनि ब्लड कलेक्ट गर्न सक्छौँ, कहिलेकाहीँ चाहिँ फिङ्गरबाट बच्चाहरू र अलिक ठुलो बच्चाहरूलाई एडल्टबाट लिन सक्छौँ, अनि बच्चाहरू छ भने चाहिँ टु ग्रेटर टु हुन्छ नि त्यसबाट चाहिँ लिन्छौँ ब्लड है। इट क्यान बी कलेक्टेड एनी टाइम्स ड्युरिङ फिभर, यो चाहिँ जतिखेर पनि लिन मिल्छ तर त्यतिखेर चाहिँ फिभर चाहिँ हुनु पऱ्यो है। अनि मेटा एक्जामिनेसन माइक्रोस्कोपिक, इट इन्क्लुड द डेमोन्स्ट्रेसन अफ प्यारासाइट इन द स्टेट ब्लड स्मियर थ्री क्यान बी स्मियर बाय माइक्रोस्कोपी। इट इन यो भन्नाले चाहिँ हामी स्टेन ब्लड चाहिँ भनेको चाहिँ हामीले हुन्छ नि त्यसलाई चाहिँ एउटा मार्क गरेर हुन्छ नि त्यो कलर जानु नदिएर चाहिँ हामी त्यसलाई गर्छ माइक्रोस्कोपबाट हेरेर, त्यसमा चाहिँ लाइट माइक्रोस्कोपी, इम्युनो डायग्नोसिस एन्ड फ्लोरोसेन्स माइक्रोस्कोपी पर्छ। इन दिस मेथड दि थिन ब्लड स्मियर इज प्रिपेयर अन स्लाइड एन्ड इज स्ट्रेन विथ दिस रिजल्ट इन डिफरेन्स। अनि यसमा चाहिँ हामी हुन्छ नि ब्लड स्मियर चाहिँ स्लाइडमा प्रिपेयर गरेर हाल्छ, त्यसमा चाहिँ हामी स्टेन युज गर्छ, स्टेन भन्नाले चाहिँ त्यो कलर नजाओस् वा मार्क नजाओस् भनेर युज गर्छौँ होइन। त्यसमा चाहिँ हामी एसिडाइल ओरेन्ज डाई चाहिँ युज गरेर हुन्छौँ, अनि त्यसपछि दिस रिजल्ट इन अ डिफ्रेन्ट स्टेनिङ अफ मलेरिया प्यारासाइट द स्टेन स्लाइड इन एक्जाम विथ द फ्लोरोसेन्ट माइक्रोस्कोप, दिस इज अ सेन्सिटिभ मेथड फर डिटेक्टिङ द मलेरिया प्यारासाइट। देख्ने हो तिमीहरूले होइन तिमीहरूको भोलि ग्रोथ साइड
चेयरपर्सनले त्यो पिपिटी नै बिगार्छ के हुन्छ मेरो आफ्नो भिडियोमा अपलोड गर्नु एउटा खास दिन भिडियोको कुरा हुन्छ सबैको प्रेजेन्टेसन छैन अनि सबैको प्रेजेन्टेसन छ